भारतीय पत्रकारको दाबी नेपालले टिस्टादेखि काँगडासम्म सबै लिन सक्छ र लिनुपर्छ। नेपालमा लिम्पियाधुरा, लिपुलेक र कालापानी सहित भारतले मिचेका सबै अतिक्रमित भूमि फिर्ता गर्नुपर्ने आवाज वर्षौंदेखि उठिरहेको छ। 5 चैत्र 2077 मा बसेको मन्त्री परिषदको बैठकले नेपालको अतिक्रमित भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको क्षेत्र समेटिएको नक्सा जारी गर्ने निर्णय गरेको थियो र गरिसकेको छ। भारतले नेपाली भूमिबाट तिब्बतको मानसरोवर जाने सडक उद्घाटन गरेपछि उक्त विषयलाई लिएर नेपालका सडकदेखि सदनसम्म विरोध भइरहेको बेला सरकारको पछिल्लो निर्णय आएको हो। नेपालको गुमेको भूमि फिर्ता गर्नुपर्ने आवाज तोडमोडले उठिरहेको बेला भारतका विदेश मामिलाका विज्ञ पत्रकार पुष्प रञ्जनले पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको ग्रेटर नेपाल समर्थक हुन सक्ने आधार घुमाउरो रूपमा प्रस्तुत गरेका छन्। एयू एसिया न्यूज नेटवर्कको दिल्ली स्थित सम्पादक तथा भारतका विदेश मामिलाका जानकार वरिष्ठ पत्रकार पुष्प रञ्जनले भारतीय अखबार दैनिक ट्रिब्युनमा केही महिना अघि प्रकाशित एउटा लेख मार्फत लिपुलेक, कालापानी सहितका क्षेत्रमा देखिएको विवाद तथा नेपाल र ब्रिटिस इन्डिया बीचको सुगौली सन्धि र सन् 1950 को सन्धिबारे समेत आफ्नो दृष्टिकोण प्रस्तुत गरेका थिए। भारतले 5 अगस्त 2019 मा जम्मू काश्मीरलाई प्राप्त विशेषाधिकार कटौती गरेर जम्मू कश्मीर र लद्दाखलाई अलग केन्द्र शासित क्षेत्र बनाएपछि भारतले नयाँ नक्सा जारी गरेको थियो। उक्त नक्सामा नेपालको कालापानी क्षेत्र समेत भारतमा गाभिएपछि यस क्षेत्रको विवाद पुनः एकपटक सतहमा आएको थियो। यसै सन्दर्भमा पत्रकार पुष्प रञ्जनले कालापानी विवादको इतिहास, ब्रिटिस भारत र नेपाल बीच भएको सुगौली सन्धि तथा नेपाल र भारत बीच सन् 1950 मा भएको शान्ति तथा मैत्री सन्धिको मर्म र उद्देश्य खुलाउने गरी व्याख्या गरेका छन्। 2 डिसेम्बर 1815 मा ब्रिटिस इन्डिया र नेपालका अधिकारी बीच सीमा विवाद समाधानका लागि एउटा सन्धि भएको थियो, जसलाई सुगौली सन्धि भनिन्छ। सुगौली सन्धिबारे समेत उनले सविस्तार वर्णन गरेका छन्। नेपालका लागि अपमानजनक उक्त सन्धिमा नेपालका राजाले लामो समय हस्ताक्षर गरेनन्, तर अङ्ग्रेज फौजले नेपाली क्षेत्रमाथि पुनः हमला सुरु गरेपछि सन्धि भएको 3 महिनापछि कार्यान्वयनका लागि 4 मार्च 1816 मा नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डिया कम्पनीका तर्फबाट जनरल डेभिड अक्टरलोनीले सन्धिमा हस्ताक्षर गरेर एक अर्कालाई सुम्पिएका थिए। उनले लेखेका छन्, केही वर्ष अघिसम्म शान्त रहेको यस क्षेत्रको कहानी 2 नोभेम्बर 2011 बाट सुरु हुन्छ, जुन दिन भारत सरकारले नेपालको सीमालाई पनि गाभेर नक्सा प्रकाशन गरेको थियो। नक्सामा कुनै नयाँ स्थानलाई जोडिएको या कुनै स्थानलाई हटाइएको थिएन। 7 नोभेम्बरमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रवीश कुमारले नेपालसँगको सीमामा कुनै संशोधन नगरिएको बताए। भारतीय विदेश मन्त्रालयका प्रवक्ताको स्पष्ट आशय थियो कि नक्साको पुनः प्रकाशनका कुनै क्षेत्र घटबड भएको छैन। काश्मीर लद्दाखको नक्सा जारी गर्ने कारण त सबैलाई जानकारीमा छ, तर कालापानीको नक्सा संशोधन गरेर जारी गर्न किन जरुर थियो, यसको उत्तर प्राप्त भइसकेको छैन। उक्त नक्सा जारी भएको 5 दिनपछि नेपाल सरकारले वक्तव्य जारी गर्दै नेपाल सरकार आफ्नो अन्तर्राष्ट्रिय सीमाको रक्षाका लागि दृढ सङ्कल्पित रहेको र छिमेकी देशसँगको सीमा समस्या ऐतिहासिक दस्तावेजका आधारमा समाधान गर्ने स्पष्ट पारो।
प्रधानमन्त्री केपी शर्मा ओलीले 18 नोभेम्बरमा औपचारिक रूपमा नै कालापानीबाट भारतीय सेना हटाउन आग्रह गर्दै नहटाएमा नेपाल सरकारले हटाउने चेतावनी दिए। यस विवादमा चीन अहिलेसम्म तटस्थ भावमा देखिएको छ। करिब 60 वर्ष पुरानो कालापानी विवादमा चीनले एकपटक पनि भारत वा नेपाललाई स्पष्ट रूपमा समर्थन गरेको छैन। सन् 1961, सन् 1967 र सन् 1998 यस्ता कालखण्ड हुन् जो कालापानी विवादको दृष्टिले उल्लेखनीय छन्। नेपाली स्ट्राटेजी फर सर्भाइभलका लेखक तथा चर्चित अमेरिकी स्कलर लियो ई रोजले नेपाल कम्युनिस्ट पार्टीका लागि यो पुरानो एजेन्डा भएको बताएका थिए। सन् 1961 मा पहिलोपटक कालापानी विवाद उठ्दा सरकारले कूटनीतिक छलफलका माध्यमबाट समाधान गर्ने बताएको थियो। आफ्नो लेखमा पुष्परञ्जनले नेपालमा प्रकाशित पत्र पत्रिका लेखहरूलाई समेत आधार मानेका छन्। 22 नोभेम्बर 2019 मा कान्तिपुर दैनिकमा ध्रुव कुमारले कालापानी अ फेट अकम्प्ली शीर्षकमा लेख लेखेका थिए, जसमा 26 वर्ष लगाएर नेपालको नक्साङ्कनको काम 98% सम्पन्न गरिएको र 2% बाँकी रहेको बताइएको छ। त्यो अहिलेसम्म किन पुरा भएन? सुगौली सन्धिको धारा 3 मा काली नदीको पूर्वी भागलाई नेपालको जमिनका रूपमा उल्लेख गरिएको छ। यसकारण ऐतिहासिक प्रमाणलाई आधार बनाएर नेपालको भौगोलिक र राजनीतिक नक्सा प्रकाशन गर्नुपर्ने दबाब रहँदै आएको थियो। ध्रुव कुमारका अनुसार लिम्पियाधुरा पूर्वको भूभाग हालसम्म नेपालको मानचित्रमा देखाइएको थिएन। भारतको सबैभन्दा मजबुत पक्ष भनेकै सन् 1950 को सन्धि देखिएको छ। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 8 मा ब्रिटिस इन्डियासँग भएका सबै सम्झौता रद्द भएको मानिने उल्लेख छ। यो यस्तो महत्त्वपूर्ण बिन्दु हो जसले कालापानी माथिको सबै दाबीलाई गलत साबित गरिदिन्छ। भारतका पत्रकार पुष्परञ्जन लेख्छन्, नेपाल चाहेर पनि यो विवादलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाने अवस्थामा छैन। सन् 1992 मा चीन र भारतबीच लिपुलेखमा व्यापारिक मार्ग खुल्ला गर्ने सहमति भएको थियो र कैलाश मानसरोवर जानको लागि पनि यस क्षेत्रको प्रयोग हुँदै आएको छ। मे 2015 मा भारतीय प्रधानमन्त्रीको चीन भ्रमणका समयमा लिपुलेखमा एक व्यापारिक पोस्ट खुला गर्ने सहमति भएको थियो। नेपालले त्यस समयमा पनि विरोध जनाएको थियो। 9 जुन 2015 मा संसदबाटै यस विरुद्ध सङ्कल्प प्रस्ताव पारित गरेर आपत्ति जनाइएको थियो। त्यसबेला नेपालका प्रधानमन्त्री सुशील कोइराला थिए। उनको भनाइ छ, उत्तराखण्डको लिपुलेख दर्रा 2 पहाड बीचको जमिन त्यो त्रिकोणमा रहेको छ जहाँ नेपाल, तिब्बत र भारतको सीमा पर्छ। महाकाली नदीमा रहेको नेपाली क्षेत्रलाई कालापानी र दार्चुला भनिन्छ भने भारतको सीमा जोडिएको क्षेत्रलाई धारचुला भनिन्छ। सन् 1962 को युद्धपछि यहाँ इन्डो तिब्बत फोर्सको तैनाथी भारतले गरिरहेको छ। नेपालले पटक पटक यहाँबाट हटाउन आग्रह गर्दै आएको छ। यस क्षेत्रमा जुनदेखि सेप्टेम्बरसम्म व्यापारिक मार्ग खुल्ला हुन्छ। डोकलाम विवादपछि कैलाश मानसरोवर यात्राका लागि जुन 2017 मा नाथुला मार्ग बन्द गरेर लिपुलेख दर्राबाट खोलिएको थियो। डोकलाम विवादको समयमा ग्लोबल टाइम्सले भारतले डोकलाम विवाद समाधान नगरेमा चीनले कालापानीमा हस्तक्षेप गर्न सुरु गर्ने बताएको थियो। 23 जुन 2018 मा चीन भ्रमणका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी नेपालको भूभाग भएको तथ्य प्रस्तुत गरेका थिए। काली नदीको उद्गम स्थल लिम्पियाधुरा हो। भारतले कालापानीलाई काली नदीको उद्गम स्थल तथा नेपाल, चीन र भारतको त्रिदेशीय सीमा क्षेत्र दाबी गर्दै आएको छ। नेपाल भारत सीमाका केही क्षेत्र नदीले विभाजित गरेका छन्। काली नदीवारी नेपालको दार्चुला र भारततर्फ धारचुला छ। उत्तराखण्डको पिथौरागढ जिल्ला अन्तर्गत धारचुला गाउँ पञ्चायत हो। सन् 1962 को युद्धपछि यस क्षेत्रमा भारतीय सैनिकको उपस्थिति छ। तिब्बततर्फ जाने लिपुलेख दर्रा त्यहाँबाट 17 किलोमिटर टाढा छ।
भारतीय सर्वे अधिकारीहरूले सन् 1830 को नक्सा पेश गर्दै आएका छन्, जसमा पिथौरागढ अल्मोडा जिल्लामा थियो। पुष्परञ्जन लेख्छन्, बिहारको चम्पारण जिल्लामा अहिले पनि सुगौली विधानसभा क्षेत्र छ। भारत र नेपाल बीचको विवादमा पटक पटक आइरहने नाम यही हो। 2 डिसेम्बर 1815 मा ब्रिटिस भारत र नेपालका अधिकारीहरू बीच सीमा विवाद समाप्त गर्नको लागि गरेको सन्धि यही भएको थियो। यो सन्धिलाई 3 महिनापछि कार्यान्वयनका लागि 4 मार्च 1816 मा नेपालको मकवानपुरमा नेपालको तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डियाका तर्फबाट जनरल डेभिड अक्टरलोनीले सुगौली सन्धिको दस्तावेज एक अर्कालाई हस्तान्तरण गरेका थिए। यो सन्धिको पत्रलाई नेपाल भारत द्विपक्षीय बैठकमा राखिन्छ। सुगौली सन्धि अघि पूर्वमा दार्जिलिङ र टिस्टा, दक्षिण पश्चिममा नैनीताल, पश्चिममा कुमाऊ, गढवाल र बाँसहर जस्ता क्षेत्र नेपालको अधीनमा थिए। यो क्षेत्र नेपालले 25 वर्षमा विभिन्न समयमा भएका युद्धका क्रममा जितेको थियो। जुन सन्धिपछि यी क्षेत्र नेपालले ब्रिटिसलाई फर्काउनु परेको थियो। बदलामा ब्रिटिस इन्डियाले नेपाललाई मेचीदेखि पिथौरागढसम्मको तराईको लामो फाँट सुम्पिएको थियो। ऐतिहासिक कपिलवस्तुको ठुलो क्षेत्र र पूर्वमा मिथिलाञ्चलको ठुलो उब्जाउ भूमि नेपालको अधीनमा आएको थियो। नेपालको पेट यतिले मात्र भरिएन। उनी लेख्छन्, 1 शताब्दीपछि सुगौली सन्धिका शर्तमाथि नेपाली नेताले किन्तु परन्तुको राजनीति सुरु गरेका छन्। पत्रकार पुष्परञ्जनले नेपालले कालापानीमाथि दाबी गर्न नमिल्ने तर्क गरेका छन्। उनले लेखेको अन्तमा अघि सारेको तर्कमा नेपालले ब्रिटिस भारतसँग सुगौली सन्धि मार्फत गुमाएका भूभाग समेत फिर्ता पाउन सक्ने आधार प्रस्तुत गरेका छन्। यसमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक ज्ञानेन्द्र पौडेलले सन् 2013 मा प्रकाशन गरेको एउटा रिसर्च पेपरमा नेपाल भारत सीमा क्षेत्रमा 54 स्थानमा सीमा विवाद रहेको र त्यसको जडमा सुगौली सन्धि रहेको उल्लेख छ। पौडेलले सीमा समस्या समाधानका लागि संयुक्त राष्ट्र सङ्घको सहयोग लिनुपर्ने उल्लेख गरेका छन्। पुष्परञ्जनले यसका लागि नेपाली थिङ्क ट्याङ्कले पहिलेदेखि नै खतरनाक पृष्ठभूमि तयार गरिरहेको दाबी गरेका छन्। उनले घुमाउरो तरिकाले नेपालले यसलाई संयुक्त राष्ट्र सङ्घसम्म लैजाने हो भने सन् 1950 को सुगौली सन्धिको धारा 8 अनुसार नेपाली थिङ्क ट्याङ्कको खतरनाक योजना छेडभरमै ध्वस्त हुने उल्लेख गरेका छन्। यसमा ब्रिटिस इन्डियासँगका सबै सन्धि सम्झौता खारेज हुने उल्लेख गरिएको छ। कालापानीमाथि नेपालले दाबी गर्न नमिल्ने उनको दाबी र उनले प्रस्तुत गरेका तथ्य बीच भने बेमेल देखिन्छ, जुन नेपाल ग्रेटर नेपालतर्फ अघि बढ्न सक्ने आधार पनि हो। सन् 1950 मा भएको नेपाल भारत सन्धिको धारा 8 अनुसार त्यसअघि ब्रिटिस इन्डियासँग नेपालले गरेका सबै सन्धि खारेज हुँदा नेपालले नै सुगौली सन्धिमा गुमाएको सबै भाग फिर्ता पाउने बलियो आधार हुन्छ। लिपुलेक र कालापानीको विवादलाई उनले नेपालका राजनीतिक दलहरूले उठाएको राजनीतिक मुद्दाका रूपमा व्याख्या गरेका छन्। नेपालले सुगौली सन्धिका कारण ब्रिटिस इन्डियालाई ठुलो भूभाग सुम्पिएको र नेपालका केही भाग पाएको चर्चा गरेका छन्। तर 1816 मा सुगौली सन्धिबाट नेपालले गुमाएको भूमिबारे प्रष्ट उल्लेख गरेका उनी नेपालले पाएको भूमिबारे प्रष्ट छैनन्। जङ्गबहादुर राणाले अङ्ग्रेज शासनका बेला भारतमा सिपाही विद्रोह दबाउन सहयोग गरे बापत केही भूमि फिर्ता पाएको हो, जुन कुरा उनले उल्लेख गरेका छैनन्। सुगौली सन्धि सन् 1816 मा भएको हो। उनैका अनुसार पनि नेपालसँगको विवाद भूभागबारे सन् 1830 पछि मात्र आधिकारिक दस्तावेज तयार भएका हुन्, जस अनुसार पनि यी क्षेत्र सुगौली सन्धिपछि पनि नेपालकै अधीनमा थिए भन्ने प्रष्ट छ। सन् 1816 मा सुगौली सन्धि भएपछि सन् 1830 मा यी क्षेत्र कसरी विवादमा आएर सन् 1962 मा यस क्षेत्रमा भारतीय सुरक्षाकर्मीको उपस्थिति भए नभएको विषयमा उनी मौन छन्। स्रोत शिलापत्र। भारतीय पत्रकारको दाबी नेपालले टिस्टादेखि काँगडासम्म लिन सक्छ, उसको अधिकार हो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बित्योस्।
शुभ पल शुभ समय।